आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम टफ टकमा स्वागत छ। दर्शकबिन, मुलुकको राजनीतिमा एकाएक बदलाव आएको छ। सितिमिति यो सरकार ढल्दैन भनिरहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको यो सरकार अहिले सङ्कटमा परेको छ र 9 महिना अघि बनेको यो सरकार परिवर्तन भएर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने बाटो खोलेको छ। स्थानीय चुनावसम्मका लागि दाहाल र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति दुई दलबीच भएको छ। सत्ता परिवर्तनको औचित्य र मार्गचित्र के हो? यो परिवर्तनले ओलीको ठाउँमा दाहाल वा देउवालाई पुर्याउने मात्र हो कि मुलुक र जनतालाई पनि लाभ हुन्छ? संविधान कार्यान्वयन, मधेस समस्याको समाधान, भूकम्प पीडितलाई राहत दिने र देशको विकास गर्ने कुनै रोडम्याप नभएकै कारण यो सरकारको विकल्प खोजिएको हो कि प्रधानमन्त्री बन्ने आफ्नो निजी आकाङ्क्षा पुरा गर्न मात्र? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मैले नयाँ सत्ता समीकरण बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने मध्येका एक नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मालाई निम्ता गरेको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि जनार्दन शर्माज्यूलाई। जनार्दनजी, टफ टकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। बिचमा निकै लामो बिरामी पर्नु भएको थियो, विदेशतिर जानुभएको थियो औषधि उपचार गर्न। त्यो अहिले ठिक छ, अहिले अहिले आराम भइसक्यो, अहिले पहिलेको कुरा हो त्यो। त अहिले सत्ताको सरकार बनाउने चक्करले फेरि धपडी बढ्यो होला नि? होइन, छैन, त्यो धपडी बढ्नुपर्ने केही कुरै छैन। यो सरकार आफै आफ ढल्दैछ, हामीले ढाल्नै पर्दैन। दुई तिन महिना अगाडि त फेरि ढल्दैन भन्दै हुन्थ्यो, फेरि ढल्छ ढल्दैन भनिएन। सरकारलाई बलियो बनाउन, राम्रो बनाउन हामी पनि यो सरकारमा सहभागी भएपछि हामीले अन्तिमसम्म कोसिस गऱ्यौँ, तर प्रधानमन्त्रीले त्यो कुरा चाहनु भएन, रुचाउनु भएन र यो सरकार ढल्दैछ। के गल्ती गर्यो सरकारले? अब सरकारले गल्ती के गर्यो भन्दाखेरि मुख्य कुरा त अहिले राष्ट्रको अगाडि खडा भएका चुनौतीहरूको सामना गर्नुपर्थ्यो। त्यो सामना गर्नको लागि गर्नुपर्ने, समेट्नुपर्ने पक्षहरूलाई समेट्नु भएन। मुख्य कुरा अहिले संविधान कार्यान्वयन प्रमुख मुद्दा हो। संविधान कार्यान्वयनको लागि मधेसवादी दलहरू, जनजाति आदिवासी थारूको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्ने त्यसको पनि प्रमुख पक्ष हो। त्यसो नभएर संविधान कार्यान्वयन गर्ने, स्थानीय निर्वाचन, अरू निर्वाचन गर्ने प्रक्रिया अगाडि बढ्दैन। त्यतातिर उहाँको ध्यान पुगेन र ती जनताका आवाजहरूलाई समेटेर मात्रै हामी अगाडि जान सक्छौँ। त्यो वार्ता सम्वादतिर जानेतिर नभएर कहाँ आन्दोलन भएको छ, कहाँ आन्दोलन छ, अब छैन भन्नेतिर उहाँ लाग्छ। तपाईँका मन्त्रीहरू के कुर्सी ओगट्न मात्रै जानु भएको थियो? तपाईँको सरकार थिएन, मन्त्रीले केपी ओलीजीको सरकार मात्रै भन्दा पुग्छ? होइन, सरकार भनेर जिम्मेवारी पनि लिनु पर्यो। मैले सरकार भनिरहेको छु, जिम्मेवारी हामीले पनि लिने हो, तर मुख्य कुरा सरकारमा त प्रधानमन्त्री नेतृत्व गर्ने हो नि। राजनैतिक कुरा त मन्त्रीले आफ्नो मन्त्रालयको काम गर्ने हो, मन्त्रालय आफ्नो मन्त्रालयको काम गर्छ, तर राजनैतिक कुरा सबै मन्त्रीहरूले गरेर आफू गर्ने होइन, प्रधानमन्त्रीले गर्ने कुरा हो नि त। त्यस कारणले उहाँले त्यो कुरा एउटा त्यतातिर ध्यान दिनु भएन। दोस्रो कुरा, यही कुरालाई मध्यनजर गरेर हामीले पुनर्निर्माणका कुरा लगायतका शान्ति प्रक्रियाका कुरा सबै कुराहरूलाई लिएर पनि हामीले उहाँसँग छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ, सम्वाद गऱ्यौँ, सहमति गऱ्यौँ, 9 बुँदे प्रस्ताव बनायौँ। त्यो कुरालाई कार्यान्वयन गर्नेतिर पनि उहाँ थोरै पनि अलिकति चलमलाउनु भएन, अगाडि बढ्नु भएन। दोस्रो कुरा, तेस्रो कुरा, सहकार्य गर्ने दलहरूप्रतिको उहाँको हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण पनि त्रुटिपूर्ण छ। सहकार्य गर्नेहरूसँग सहकार्यको एउटा तौर तरिका मिलाएर जानुपर्थ्यो, त्यो उहाँले मिलाउन चाहनुहुन्न। अब म भएँ, अब मलाई कसैले केही गर्न सक्दैन भन्ने मान्यताबाट उहाँ चल्नुहुन्छ। यिनै कारणहरूले गर्दाखेरि उहाँले आफै सरकार ढालिराख्नु भएको छ। हिजो तपाईँ पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई भेट्न आफै जानुभएको थियो, चिठी लिएर, अब हामी विश्वास गर्न सक्दैनौँ है तपाईँलाई भनेर पत्र थमाउन जानुभएको थियो, के भन्नुभयो प्रधानमन्त्री ओलीजीले तपाईँलाई? होइन, मैले पत्र बुझाएँ, त्यहाँ प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, बसेर चिया खाइयो, एकछिन गफ गऱ्यौँ, होइन, ठिक छ, पत्रभित्र के छ मलाई थाहा भइसक्यो भन्नुहुन्थ्यो, त्यो थाहा होला, म बुझाउन आएको औपचारिक रूपमा भने मैले, र शुभकामना छ, गर्नुहोस्, बनाउनुहोस् सरकार भन्नुभयो, सामान्य कुरा भए, होइन, त्यस्तै कुराहरू हो, अब धेरै कुरा अहिले नभनौँ। तपाईँहरूको सरकार बनाउन चाहिँ सहयोग गर्छु भन्नुभयो तपाईँहरूलाई? होइन, सहयोग गर्छु भन्नु भएन कि, शुभकामना छ, बधाई छ, गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुभयो, व्यङ्ग्यात्मक रूपले भन्नुभयो, त्यति मात्रै भन्नुभयो। ओके, अब प्रचण्डजीको र देउबाजीको सहमति चाहिँ के हो नि? प्रचण्ड र देउबाजीको सहमति, अब काङ्ग्रेस र माओवादी केन्द्रको सहमति भनौँ न, दुईवटा पार्टीबिचको सहमति हो। त्यो सहमति, जे इस्युहरू छन् अहिले, संविधान कार्यान्वयन गर्ने
का लागि आवश्यक वार्ता सम्वाद गरेर असन्तुष्ट पक्षहरू सबैलाई सम्वादमा ल्याउने र अगाडि बढ्ने मुख्य सहमति हो. सँगसँगै पुनर्निर्माण लगायतका विषयहरू छन् त्यसमा पनि एउटा अभियानत्मक रूपले अगाडि बढ्ने सहमति हो. शान्ति प्रक्रियाका कामहरू जो छन् घाइते अपाङ्गका शहीद परिवारका होइन जनयुद्ध मधेस आन्दोलन जनआन्दोलन लगायतका सबैहरूको एउटा उनीहरूलाई न्याय क्षतिपूर्ति र उनको व्यवस्थापनका विषयहरू छन् त्यसलाई अगाडि बढाउने सहमति हो. त्यसै गरी देशको अहिलेको जो अवस्था छ समस्याहरू छन् जनताका समस्या छन् कालो बजारी आदि छ त्यसलाई नियन्त्रण गर्ने सहमति हो. यिनै सहमतिहरू छन्. मलाई भनिदिनुहोस् तपाईँको पर्टिकुलरली स्थानीय निकाय प्रदेश र संसदको चुनाव गराउँदासम्म चाहिँ मिलेरै जाने भन्ने एउटा रोड म्याप थियो तपाईँको पार्टी र केपी ओलीजीको एकाएक कसरी चकनाचुर भयो यो रोड म्याप? यो कुरा त्यो सहमति हो त्यसरी जानुपर्छ भनेर नै यो गठबन्धन बनेको हो. यो गठबन्धन बनाउन मेहनत कसैले गरेको छ भने त्यो कमरेड प्रचण्डले गर्नुभएको र हाम्रो पार्टीले गरेको हो. नत्र भने यो गठबन्धन बन्ने पनि थिएन. तर त्यो गरिसकेपछि त्यो दिशातिर अगाडि गएन. म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु कि कानुन बनाएर निर्वाचन गर्ने कुरा पुनर्संरचना गरेर निर्वाचन गर्ने कुराले त्यो दिशातिर लैजान्थ्यो. प्रधानमन्त्रीले के गरिदिनु भयो भने सल्लै नगरेर निर्वाचन घोषणा गरिदिनु भयो. त्यो पनि पुरानो तरिकाको निर्वाचन गाउँपालिकाको होइन गाविसको निर्वाचन घोषणा गर्नुभयो. अब गाविसको निर्वाचन गरेर नयाँ संविधान कार्यान्वयन हुन्छ अनि त्यो त्यसले भोट हाल्न पाउँछ राष्ट्रपति उपराष्ट्रपतिलाई. अब त्यसको पुनर्संरचना भएको छैन गाविसको चुनाव गर्ने घोषणा गर्नुभयो. एउटा उदाहरण मात्रै मैले भनेको कि संविधान कार्यान्वयन जनतालाई भ्रमित गर्दै उहाँले चालेका स्टेपहरू संविधान कार्यान्वयन गर्नेतिर गएनन् भन्ने हामीलाई गम्भीर रूपले लाग्यो र त्यो उहाँहरूका निर्णयहरूले पनि त्यो कुरा स्पष्ट गर्यो. त्यस कारणले संविधान कार्यान्वयन गर्नेतिर उहाँ हुनुहुन्न. किन मधेसवादी दलहरूलाई पनि त वार्तामा ल्याउनका लागि पहल त गर्नुपर्छ नि प्रयत्न त गर्नुपर्छ नि. कहाँ छ र खै आन्दोलन भन्नुभयो. तर रिसेन्टली तपाईँले तिन बुधे गोप्य सहमति पनि गर्नुभएको थियो होइन पछिल्लो पटक तपाईँहरूको सहमति के थियो? होइन नौ बुधे सहमति थियो प्रष्ट रूपमा. नौ बुधे सहमतिभित्रको अन्तर्निहित फेरि के थियो भने बजेट पास भइसकेपछि नेतृत्व हस्तान्तरण गर्ने कमरेड प्रचण्डलाई र प्रचण्डको नेतृत्व प्रचण्डले पहल गरेर राष्ट्रिय सहमति सरकार बनाउने भन्ने सहमति थियो. ओके होइन यो गठबन्धनलाई नटुटाउने तर प्रचण्डको नेतृत्वमा फेरि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने सहमति थियो. त्यो कुरा आज होइन. मैले त कहाँ त्यो मानेकै थिएन त्यो सहमत नै होइन भनेर फेरि उहाँले त्यो कुरा नि उल्टाउनु भयो. जसरी हिजो सुज कोइराले उल्टाउनु भएको थियो उही ठाउँमा आज उहाँ आइपुग्नु भयो. भन्दा एउटा राजनैतिक स्तरमा भएको सहमतिलाई होइन फेरि उहाँ एक्लै पनि छैन. माधव नेपालजी हुनुहुन्छ कि झलनाथजी हुनुहुन्छ वामदेवजी हुनुहुन्छ हाम्रो पार्टीको थुप्रै नेताहरूको टिम छ. त्यसको बिचमा भएको कुरा थियो यो त. तर उहाँले यो होइन भनेर आज फेरि उहाँले भन्नुभयो. त्यसो हुँदाखेरि उहाँका क्रियाकलापहरू काम गर्ने तरिकाहरू सरकार चलाउने तरिकाहरू हाम्रै मन्त्रीहरूले पनि कतिपय निर्णयहरू आफ्नो मन्त्रालयको निर्णयहरू अगाडि लाग्दा रोकिदिने कुराहरू अगाडि बढ्न नदिने कुराहरू गरेर उहाँले जसरी पनि माओवादीलाई अप्ठ्यारोमा पार्ने कामहरू मात्रै उहाँले गर्नुभयो. यो त पार्टीगत कुरा थियो तर मुख्य कुरा राष्ट्रका अगाडि खडा भएका चुनौतीलाई सामना गर्नेतिर उहाँको इच्छा शक्ति देखिएन. कुरा त गर्नुभयो ठुल्ठुला तर समाधान गर्ने बाटोतिर होइन उल्टो उल्टो बाटोतिर उहाँ लाग्नुभयो. त्यसले हाम्रो राष्ट्रमा ठुलो क्षति हुने भयो. मधेसको आन्दोलन हामीले सही ढङ्गले सम्बोधन गरेनौँ भने राष्ट्र नै ठुलो खतरामा पर्छ. संविधान कार्यान्वयन हुँदैन. संविधान कार्यान्वयन हुँदा 70 वर्षदेखि नेपाली जनताले त्याग बलिदान गरेको संविधानको उपलब्धि समाप्त भएर जान्छ. त्यो भारीतिर नजाउँ. बेसिकली बडो भारी हुन्छ शब्द. मलाई यो भनिदिनुहोस् तर तपाईँहरू पहिले चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारको नारा दिँदै हुनुहुन्थ्यो तर अब त आएर फेरि उही बहुदलीय बहुमतीय सरकारकै चक्करमा हुनुहुन्छ. राष्ट्रिय सहमतिकै सरकार बनाउने हो. यसको प्रक्रिया बहुमती प्रक्रियाबाट सुरु हुन्छ. सुरु बहुमतीबाट हुने भयो अहिले बन्दैन तर हामी राष्ट्रिय सहमतिमा पुर्याउँछौँ. त्यो भने के एउटा प्रक्रियामा छलफल मात्रै कि साँच्चै शब्दजाल होइन साँच्चै साँच्चै भने के कस्तो हुन्छ प्रयत्न बाहिर कोही पनि हुँदैन होइन बाहिर अब होला. मूल त तिनवटा पार्टीलाई एक ठाउँमा ल्याउने कुरा हो. मुख्य तिनवटा पार्टीलाई ल्याउने त्यसको वरिपरि अरू सबै पार्टीलाई ल्याउने कुरा हो. त्यस कारणले एमाले पार्टीसँग पनि होइन 100% त नहोला. मुख्य त एमाले कङ्ग्रेस र माओवादी पार्टी एक ठाउँमा आउँदाखेरि अरू पार्टीले वरिपरि ल्याएर त्यही हो राष्ट्रिय सहमति भनेको. त्यसको लागि एमालेलाई पनि सरकारमा ल्याउन हामी एउटा समयक्रममा प्रयत्न गर्छौँ र ल्याउँछौँ भन्ने हामीलाई विश्वास छ. प्रतिपक्ष चाहिँदैन तपाईँहरूलाई? हजुर प्रतिपक्ष चाहिँदैन. प्रतिपक्ष एउटा संसदीय मान्यतामा प्रतिपक्ष आवश्यक हुन्छ. प्रतिपक्ष चाहिन्छ. अहिले राष्ट्रका अगाडि जुन सङ्कट छ नि संविधान कार्यान्वयन नहुँदाखेरि पैदा हुने सङ्कट छ नि त्यो सङ्कटभन्दा प्रतिपक्ष नहुने कुरा सामान्य कुरा हो.
प्रतिपक्ष सधैँ विशिष्ट अवस्थामा प्रतिपक्ष हुँदैन. संविधान निर्माण गर्दाखेरि हामी एक भयौँ, फेरि पनि एक हुनु जरुरी छ. त त्यो सबै गरिरहनको लागि त तपाईँले समस्या के थियो? केपी ओलीजीले गरिरहनु भएको थियो नि. अनि उहाँले गर्दा त हामीले उहाँले यति पनि भनेको कि तपाईँकै नेतृत्वमा राष्ट्रिय सहमति बन्छ भने नि बनाउनुहोस् र हामी त्यसमा समर्थन गर्छौँ, हामी तयार छौँ भनेकै हो नि. हामीले त्यो पनि प्रयत्न उहाँले गर्नु भएन. मैले अघि भनिसकेँ नि, वार्ता सम्वाद गरेर अरू कुराहरू गर्ने कुरामा उहाँले ध्यान दिनु भएन. तर याद गर्नुभएको छ, जनताको लेभलबाट त केपी सरकार त्यति घाँटी घाँटी भइसकेको थिएन. अहिले पछिल्लो पटक त केपी ओलीजी ठिकै गर्दै हुनुहुन्छ भनेर भनिरहेको थियो. ठिकै तपाईँहरूलाई भयो होइन, हामी पनि त्यो सरकारमा थियौँ होइन. भूकम्प आयो, त्यसपछि नाकाबन्दी भयो, त्यति बेला सरकारलाई अड्याएको हो नि हामीले त. हामीले हो नि जनमत तयार गरेको, हामीले हो नि अड्याएको होइन, अड्याएकै हो नि त. त्यत्रो जनमत त्यो कुरा जनमत तयार गर्न सक्नुभयो, सरकार अडाउन सक्नुभयो, त्यो सरकारलाई उपयुक्त गति दिन सक्नुभयो. तर त्यो गति दिनका लागि मेन स्टेरिङ हाँक्ने मान्छेले कता दिशा लैजाने भन्ने कुरा यात्रुलाई मात्रै भनेर हुन्छ त? उहाँले अर्को दिशा हाँकिदिएपछि अनि छोड्नु परेन, त्यो झर्नु परेन त्यो उसबाट, साधनबाट. त्यो बसमा चढेर त पुगिँदैन नि गन्तव्यमा. त्यस कारणले झरियो हामी, सामान्य कुरा छ. यो कोही नयाँ कुरा, ठुलो कुरा पनि होइन. तर गाडी आफै चलाउने इच्छा हो. तर अहिलेको जुन एउटा देशको आवश्यकता चाहिँ संविधानको कार्यान्वयन भन्ने थियो नि, त्यो चाहिँ अब त्यो बसबाट झरेपछि कार्यान्वयन गर्नकै लागि झरेको हो. ए बाहिर छ नि त, बाहिर भएकाहरूलाई नल्याएर त्यो कार्यान्वयन हुँदैन. तिनलाई पनि ल्याएर कार्यान्वयन गर्ने उद्देश्य त हामी झरेका छौँ. त्यो कार्यान्वयन हुन्छ मधेसका समस्याहरूलाई समाधान गर्नका लागि हामी होइन, भित्र बाहिर भनेका संसदभित्रकै मतलब पार्टीहरू छ नि त. अहिलेको ठुलो समस्या त हामीले देखेकै छौँ. उहाँ तयार हुनु पऱ्यो नि प्रधानमन्त्री. प्रधानमन्त्री तयार नभएर अनि बिचको कमल थापाजीले वार्ता गरे किन भएन त भन्दा प्रधानमन्त्री तयार हुनु भएन र भएन. त्यस कारणले मूल मान्छे तयार नहुँदासम्म त्यो सम्भव कुरा थिएन. त्यस कारणले उहाँहरूलाई पनि ल्याउनका लागि नै हामीले प्रयत्न गरिरहेका छौँ र तपाईँले त्यसको परिणाम भोलि पर्सि नै देख्नुहुन्छ. हामी उहाँहरूलाई एउटा वार्ता सम्वादमा छिटै ल्याउनेछौँ र समाधानतिर लैजानेछौँ. तपाईँहरूको सरकारले देशलाई निकास दिन्छ? दिन्छ र दिनुपर्छ. सम्झिनुहुन्छ अतीत पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि कसरी राजीनामा दिनुभएको थियो? राजीनामा दिनुभयो, त्यति बेलाको सन्दर्भ प्रसङ्ग एउटा परिस्थिति थियो. दिनुभयो नि त, नैतिक रूपले राजीनामा दिनुभयो नि त. उहाँले आफू भएको डिसिसन कार्यान्वयन नभएपछि दिनुभयो नि त. उहाँ अल्पमत पर्दा पनि बसिरहने खालको त होइन नि त. एउटा निर्णय कार्यान्वयन हुँदा दिनुभयो नि, त्यो स्पिड चाहिन्छ नेतामा. ठिक गर्नुभएको पुष्पकमल दाहालले त्यति बेला होइन, आफ्नो निर्णय गल्ती गर्नुभयो, सही गर्नुभयो, त्यो उहाँको कुरा भयो. तर निर्णय कार्यान्वयन हुँदा दिनुभयो नि त. राजनीतिमा त्यो नैतिक त चाहिन्छ, नैतिक बल चाहिँ उहाँ आफैले रियलाइज गर्नुभयो नि. गल्ती रियलाइजको कुरा पनि त्यो रूपमा गर्नुभएको छैन. निर्णय कार्यान्वयन भएन, राजीनामा दिनुभयो. समग्र परिस्थितिमा के भयो त्यो आफ्नो पाटोमा छ. त्यसको मूल्याङ्कन, त्यसको सही र गल्ती के भयो त्यो त अलग मैले भने नि त. सही र गल्ती के भयो त्यो एउटा कुरा हो, तर निर्णय गरेपछि कार्यान्वयन गर्नुपर्छ नेताले. तपाईँसँग आधार के देशलाई निकास दिने? 1, 2, 3, 4 हामीसित पहिलो आधार भनेको के हो भने संविधान छ. संविधानमा भएका असन्तुष्टिलाई सम्बोधन गर्ने मधेसवादी दल, थारू आदिवासी जनजातिहरूको समस्यामा गम्भीरतापूर्वक वार्ता गरेर अहिले सम्भव भएका कुरालाई सम्बोधन गर्ने, नम्बर एक. नम्बर दुई, सबै कानुनहरू निर्माण गरे, स्थानीय निर्वाचन र प्रदेश र सङ्घको निर्वाचन गर्ने. कहिले गर्ने होइन, तोकेकै समयभित्र गर्नुपर्छ. यो 74 माघ 7 अघि सबै सम्पन्न भइसक्नुपर्छ, त्यो भित्रै गर्ने. दोस्रो कुरा, त्यस्तो कुरा शान्ति प्रक्रियाका कुराहरू छन्, द्वन्द्वका कुराहरू छन्, तिनलाई समाधान गर्ने र सत्यनिरूपण मेलमिलाप लगायतका आयोगहरू छन् त्यसलाई, त्यसका कामहरूलाई व्यवस्थित गरेर त्यसलाई न्याय दिनलाई न्याय दिने, क्षतिपूर्तिलाई क्षतिपूर्ति दिने, अब त्यसको व्यवस्थापन गर्नलाई व्यवस्थापन गर्ने र त्यसलाई समाधान गर्ने. तेस्रो कुरा छ कि भूकम्पले जो क्षति भयो यसलाई अभियानपूर्ण राष्ट्रिय अभियानको रूपमा यसलाई अगाडि लिएर यसलाई छिटोभन्दा छिटो जनताले एउटा बस्ने बासको व्यवस्था र जनताको सहज जीवन अगाडि बढाउने खालको कार्यक्रम अगाडि सुरु गर्ने. अर्को कुरा हो कि विद्यमान अहिलेका समस्याहरू, विभिन्न क्षेत्रबाट आएका समस्यालाई समाधान गर्ने, जनताका जनजीवनका प्रश्नसँग गाँसेका कुराहरूलाई अहिलेको सापेक्षतामा, चमत्कारी रूपले हुँदैन, अहिलेको सापेक्षतामा तिनलाई हल गर्ने, यही हो. यी सबै कुराका लागि तपाईँहरूको पार्टीभित्र चाहिँ अबको हाम्रो रोडम्याप यो हुनसक्छ भनेर पर्याप्त छलफल गृह कार्य भएको छ? अवश्य पनि हामीले सबै साथीहरू पोलिट ब्युरोको बैठक, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ. पोलिट ब्युरोको बैठक बसेर हामीले निर्णय गरेका छौँ संस्थागत रूपमा. व्यक्ति विशेष कसैको असन्तुष्टि हुनसक्छ, तर संस्थागत निर्णय पुरै एकमतमा भएको छ. कहीँ नोटिफिकेसन त कसैको छैन त्यहाँ. तर बाहिर भनिसक्नु भएको छ नानकाजी श्रेष्ठजीले कि मैले विरोध गरिरहनु भएको छ होइन. नारायण काजीजीले पोलिट ब्युरोमा यो कुरा मान्नुभएको हो, कार्यालयको बैठक बस्दा पनि यो कुरा स्वीकार गर्नुभयो र त आज बाहिर भन्नुभएको छ भन्ने कुरा मैले पनि सुने.
त्यो उहाँको व्यक्तिगत विचार हो, भनिरहेको कुरा थाहा हुँदैन तपाईँलाई, होइन थाहा भएर त म जवाब दिँदैछु तपाईँलाई, थाहा भएरै जवाब दिँदैछु नि त, कि उहाँले बैठकमा भएका कुराहरू निर्णय संस्थागत हुन्, बाँकी आज उहाँले जे भन्नुहुन्छ उहाँको निजी विचार हो, निजी विचार भन्नै पाइन्न बाहिर भन्ने पनि हुन्छ। तपाईँहरू दुई किसिमको चरित्र हुन्छ तपाईँहरूको, एउटा निजी विचार भन्नुहुन्छ, एउटा पार्टी अर्कै हुन्छ। पार्टीगत संस्था होइन, पार्टीगत संस्थागत निर्णय एउटा भइहाल्यो, संस्थागत निर्णयमा कसैको चित्त बुझ्दैन, संस्थागत निर्णयमा तपाईँ ल्याप्चे लाउनुहुन्छ हुन्छ भन्नुहुन्छ नि, बाहिर आएर चाहिँ जथाभाइ बोल्नुहुन्छ, त्यो निजी विचार हो, त्यो त्यो हामी गर्दैनौँ। तर उहाँले यो किन गर्नुभयो त्यो त अब पछि पार्टीमा छलफल होला, अहिले उहाँले त्यसो भन्नुभएको छ। मुख्य कुरा के हो भने संस्थागत निर्णय नै भएको हाम्रो, यो माओवादीको चाहिँ क्यारेक्टर होइन, नारायण काजीजीको पर्सनल कुरा भन्दै हुन्छ, पर्सनल कुरा हो, उहाँको पर्सनल कुरा हो। अघि तपाईँले भन्नुभयो नि यो स्थानीय निकायको निर्वाचन हामी गर्छौँ तोकेकै समयमा, तोकेको समय भनेको कसले तोकेको समय तोकिया छ, अब तोकेर गर्ने हो, केपी ओलीजीले तोकेको समयमा गर्ने, त्यो समयमा त मङ्सिरमा त निर्वाचन कसरी हुन्छ र तलको कानुन बनाएको छैन, पुनर्संरचना भएको छैन, गाउँपालिका नगरपालिका स्पष्ट भएको छैन, अब कसरी हुन्छ र ए भनेपछि मङ्सिरमा स्थानीय चुनाव हुने कुरा चाहिँ हुँदैन, त्यो त्यो करिब करिब फागुनतिर गएर चैततिर गएर मात्रै त्यो सम्भव छ, फागुन चैततिर मात्रै स्थानीय चुनाव हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? हो हो, इन्ट्रेस्टिङ। त्योभन्दा अगाडि स्थानीय चुनावको कुनै सम्भावना देख्नुहुन्न, गुन्जास? त्योभन्दा अगाडि स्थानीय निर्वाचनको चुनाव पुरानै खालको गर्दा त अहिले प्रस्ताव राखे अनुसार हुन्छ, नयाँ संविधान अनुसारको चुनाव हुने सम्भावना छैन, तथ्य यही हो। मलाई एउटा कुरा भनिदिनुहोस् प्रभाकरजी, कि यो कुन कुन परिस्थितिहरू बन्दै आएर तपाईँहरूले सरकारको नेतृत्व गर्ने अवस्था आयो, के सेटिङहरू मिल्यो यो बिचमा? केपी ओली तपाईँले भने जस्तै केपी ओलीजीले मात्रै तपाईँहरूसँग गरेको शर्त नमानेर मात्रै होइन कि, अरू के सेटिङहरू? त्यति कुरा हो, कुरा के हो भने हामीले नौबुधे सहमतिमा सबै कुराहरू उल्लेख गरेका छौँ, राष्ट्रिय सहमति चाहिन्छ भनेर हामीले भन्यौँ, राष्ट्रिय सहमतिको पक्षमा उहाँले सही त गर्नुभयो तर मान्नु भएन, होइन, शान्ति प्रक्रिया कामहरूलाई टुङ्ग्याउनु पर्छ है, ल यति दिनभित्र भन्ने हामीले गऱ्यौँ निर्णय, त्यो कुरालाई अगाडि बढाउनु भएन, उहाँले त्यसलाई टुङ्ग्याउन चाहनु भएन, त्यसपछि पुनर्निर्माण लगायतका विषयहरूलाई तीव्रतामा अगाडि लैजानुपर्छ हामीले भन्यौँ, त्यो कुरा अगाडि बढेन, जस्ताको तस्तै अवस्थामा रह्यो, लगायतका घाइते अपाङ्ग सहित परिवारका समस्याहरू हल गर्नुपर्छ हामीले भन्यौँ, त्यो लग्नेतिर बजेटमा राख्ने बैठक बसेर बजेटमा यो कुरा राख्ने, प्रधानमन्त्री सहितको बैठक बसेर जो बैठकमा म पनि थिएँ, अरू हाम्रा नेताहरू हुनुहुन्थ्यो, ल यो गर्ने यो बजेटमा राख्ने भनेको कुरा बिल्कुल राखिएन, होइन, भन्दाखेरि एउटा पार्टनरलाई होइन सरकारमा सहभागी भएको एउटा दलकासँग गरेका त्यो लिखित मात्रै होइन क्या, अलिखित पनि थुप्रै कुराहरू भयो नि त, बजेट निर्माण लगायतको समस्या समाधान गर्ने बारेमा, मधेस दलहरूसँग छलफल गर्ने बारेमा थुप्रै कुराहरू हुँदाखेरि पनि त्यो कुरा हुन्छ भन्नुभयो तर कुनै पनि कार्यान्वयन भएन, एउटा पाटो ए भइहाल्यो। तर अक्सर सरकारहरूले यस्तै गर्छन् नि, होइन, अक्सर सरकारहरूको चरित्र हुने होइन, म यो गर्छु गर्छु भन्छ केही पनि गर्दैन, हो त्यो गलत, त्यो त्यो गलत चरित्र हो, तर सम्झिनुहुन्छ मैले गरे पनि गलत हो, अरूले गरे पनि गलत हो, तपाईँ सम्झिनुहुन्छ यो सरकार बन्दै गर्दाखेरि तपाईँले एउटा यस्तो सन्देश दिइरहनु भएको थियो कि मुलुकका तमाम कम्युनिस्टहरू एकै ठाउँमा आएर एउटा कम्युनिस्टहरूको एउटा गठबन्धनको सरकार बन्दैछ, यसले आम जनताको हित गर्छ, यसले राष्ट्रिय मुद्दाहरू सम्बोधन गर्छ भनेर कत्रो ठुल्ठुलो सपना देखाइएको, कम्युनिस्ट मात्रै छैन यहाँ सबै कुराहरू छ, त्यो कम्युनिस्ट भनेको त मलाई लाग्दैन, पार्टीहरू बढीभन्दा बढी मिलेको थियो, सरकारमा आएको थियो, यहाँ त अब रापरपा नेपाल पनि छ, होइन, यहाँ विजय गच्छ दार्जी पनि हुनुहुन्छ, यहाँ रापरपाहरूको पार्टी पनि छ, सबै पार्टीहरू भएको यो सरकार हो, पहिलो कुरा त त्यस्तो कुरा होइन, दोस्रो कुरा मुख्य कुरा त यसमा अहिले कुरा के हो भने एमाले र माओवादी पार्टीको एउटा सहकार्य भएको हो, एमाले र माओवादी पार्टीको सहकार्यलाई ठिक छ राम्रो बनेर जाओस् अगाडि बढोस् भन्ने पक्षमा हामी नभएको होइन, तर नेतृत्व गर्ने पक्षले प्रधानमन्त्रीज्यूले त्यो कुरालाई एउटा स्वाभाविक रूपमा एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै जाने रूपमा नभएर उहाँले अब म हुँ होइन अरू केही पनि होइन अरू पार्टी केही पनि होइन भने जस्तो बुझेर सबै कुरामा जो व्यवहार गर्नुभयो त्यो व्यवहारले त्यहाँ बस्न सक्ने अवस्था रहेन। जनार्दनजी तर प्रश्न के हो भने अस्तिसम्म तपाईँहरूकै अध्यक्ष पुष्पकमल दाहाल के भन्दै हुनुहुन्थ्यो भने यो सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार अथवा यो राष्ट्रवादी सरकार यो इन्डियासँग झुक्दै झुक्दैन भनेर भनिरहनु भएको थियो नि, तर लार्ज अहिले मान्छेले फेरि तपाईँहरूले के गुनासो गरिरहेछन् अथवा दोष लगाइरहेछन् भने अस्ति भारतको विरोध गर्ने नेकपा माओवादी केन्द्र अहिले भारतीय इसारामै सरकार ढाल्न र बनाउनमा लाग्यो भन्ने गुनासो छ। त्यो एउटा र्युमर दिने कुरा मात्रै हो, माओवादी केन्द्रले आफ्नो निर्णय आफै गर्छ, यदि भारतले भनेकै मात्रै गर्थ्यो भने केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थेन, संविधान बन्ने थिएन, माओवादले नेपालको राजनीतिक इतिहासमा पुष्टि गरिसक्यो, स्वनिर्णय गर्छ माओवादले भन्ने कुरा पुष्टि भइसकेको कुरा हो यो, अहिले कसैले भन्यो भनेर होइन,
चाइनाले भन्यो, भारतले भन्यो, अर्कोले भन्यो भन्ने विषय होइन। विषय के हो भन्दाखेरि मैले अघि मुद्दाको विषय गरेँ। मुद्दाको विषय जब अगाडि बढेन, मुद्दा भनेको राष्ट्रका मुद्दा, राष्ट्रका चुनौतीहरू जब समाधान हुनतिर गएनन्, देशले निकास पाउने अवस्था भएन, हामीलाई के कुरा आवश्यक छ भन्दाखेरि संविधान जसरी हामीले एजेन्डाहरू उठायौँ, जसको लागि बलिदान त्याग हामीले ठुलो गर्नु पर्यो, जनताको ठुलो लगानी जसमा भएको छ, यो कार्यान्वयन हुनुपर्छ, यो कसैको डिजाइन छैन भन्ने कुरामा हामी पुरै त्यता चिन्तित छौँ। यसलाई कसरी गर्ने भन्ने यो नहुने दिशातिर जान थालेपछि हामी चिन्तित भएका हौँ। मुख्य कुरा यो हो। त्यस कारणले माओवादीले पुष्टि गरिसकेको छ आफ्नो मतलब राजनीतिक मतलब जीवनकालमा कि माओवादीले कसैको भनाइमा कुनैको पनि भनाइमा होइन आफ्नो स्वनिर्णय गर्ने अधिकार उसित छ, माओवादीसित गर्छ उसले। त्यो कुन चाहिँ इन्स्टिङ्क्टले काम गर्छ? अस्ति तपाईँको अघिल्लो दिन रातिसम्म उहाँ सरकार ढाल्नै हुनुहुन्थ्यो, होइन, भोलि अचानक फेरि यही सरकारतिर जानुभयो, अचानक फेरि अहिले यो अहिले ढाल्न लागिरहनु भएको छ। अचानकै छैन, अचानकै छैन। नौ बुधे प्रस्ताव हुनुभन्दा पहिले नै धेरैचोटि वार्ता सम्वाद भएको, त्योभन्दा पहिले पनि पार्टीले चिठी लिएको थियो कि हाम्रो कुराहरू भएन, अगाडि बढेन भने चिठी लिएको थियो। त्यो चिठीको व्यवस्था भयो। त्यसपछि फेरि नौ बुधे सहमति गर्ने अवस्थासम्म सृजना भयो, एउटा दबाबसहित नौ बुधे सहमति, लार्ज सिन होइन भन्दैछु। त्यहाँ आइपुग्यो, त्यहाँ आइपुगेपछि ल त्यो कार्यान्वयन गर्ने भन्यो, कार्यान्वयन भएन। नभइसकेपछि अब अप्ठ्यारोमा परेर बसिराख्ने कुरा त भएन। अब पहल लिनु पर्यो। राजनीतिक नेतृत्व भनेकै त्यही हो, जति बेला मतलब पहल कदमी लिन सकिन्छ त्यति बेला अगाडि बढ्ने हो। त्यो परिस्थिति त राजनीतिक वातावरणले बनाउँछ, त्यो बनाएर हामी अगाडि बढेका मात्रै। माओवादलाई हजार पटक कसैले आरोप लाए पनि माओवादी आफ्नो स्वनिर्णय गर्न सक्षम छ र नेपालको राजनीति इतिहासमा गर्दै आएको छ। यो पनि अहिले माओवादीको स्वनिर्णयको कुरा हो। यो निर्णयले अब विभिन्न पक्षहरू खुसी होला, विभिन्न पक्ष रिसाउला, त्यो आफ्नो आफ्नो कुरा हो। तर हाम्रो कुरा के हो भने हामीले राष्ट्रको हित यही देख्यौँ, हामीले यही निर्णय गर्यौँ अहिले। तर मान्छेले राजनीतिक घटनाक्रम पनि सम्झिन्छन् नि, पर्टिकुलरली पछिल्लो पटक दीपकुमार उपाध्यायको केस पछि तपाईँहरूको सरकार, दीपकुमार उपाध्याय केस हाम्रो सिफारिसमा भएको पनि होइन। प्रधानमन्त्रीले एकैचोटि निर्णय गर्नुभयो, हुन त मन्त्रीजीहरू त्यहाँ हुनुहुन्थ्यो हाम्रो, यो कुरा हाम्रो अध्यक्षलाई थाहा भएन, पछि मात्रै भएको कुरा हो। त्यो कुराहरू कतिपय कुराहरू यही त समझदारी बिग्रिँदै गयो। कतिपय कुराहरू हतनपत्त निर्णयहरू गर्दै जाँदाखेरि त्यो निर्णयहरूले एउटा वातावरण बिगार्दै आयो, कुरा त त्यही छ नि त। ओके, पर्टिकुलरली अहिले पछिल्लो समय चाहिँ तपाईँहरूको निर्णयले नेपालको आन्तरिक मामिलामा अरू छिमेकी राष्ट्रहरू को चासो अलिकति बढेको छ भन्ने? बिल्कुल, हाम्रो निर्णयमा होला, चासो होला उहाँहरूको, हाम्रो मलाई थाहा छैन, तर हाम्रो निर्णयमा कसैको प्रभाव छैन। हाम्रो आफ्नो निर्णय हो, हामीले लगातार यसको लागि सङ्घर्ष गर्दै आएका थियौँ र अहिले हामीले यो निर्णय गरेका छौँ। यो त भोलि पुष्टि हुने कुरा हो, कसैले आरोप लगाउँदैमा त्यो आरोप सिद्ध हुने कुरा होइन कि, होइन, आरोप लगाएर आरोप सिद्ध हुने कुरा होइन। तर तपाईँ हेर्नुहोस्, आन्तरिक राष्ट्रियतालाई सुदृढ गरिएन भने, होइन, मधेस जनतालाई साथमा लिइएन भने नेपालको राष्ट्रियता बच्छ? हाम्रो कुरा त मधेसको जनतालाई साथमा लिने हो र आन्तरिक राष्ट्रलाई सुदृढ गर्ने कुरा हो। जनजातिहरूलाई साथमा लिएर आन्तरिक राष्ट्रियलाई सुदृढ गर्ने कुरा हो र राष्ट्रलाई अझ बलियो बनाउने, राष्ट्रियलाई बलियो बनाउने कुरा हो। आरोप लगाएर हुने कुरा होइन, यो त भोलि पुष्टि हुने कुरा हो। तर सबैभन्दा बढी ज्ञान त पुष्पकमल दाल प्रचण्डलाई नै छ नि, होइन, भारतीय को चासो यति धेरै हुन्छ कि माइक्रो म्यानेजमेन्टमा उहाँहरूको भूमिका हुन्छ अथवा उहाँहरू रोल खोज्नुहुन्छ भनेर भन्ने त उहाँ नेपालको सन्दर्भमा मतलब अन्तर्राष्ट्रिय समुदायहरूका आफ्ना आफ्ना चासो, आफ्ना आफ्ना चिन्ता, आफ्ना आफ्ना स्वार्थ छन् भन्ने कुरा त कहीँ लुकेको छिपेको कुरा होइन नि। त्यसको पछि हामी लाग्ने होइन, हामी हाम्रो राष्ट्रलाई, हाम्रो जनतालाई के गर्दा फाइदा हुन्छ त्यो कुरा गर्ने हो। त्यो कुरा गर्दाखेरि कहिलेकाहीँ कुनै पक्षको कुरा उसलाई राम्रो भए जस्तो, कहिलेकाहीँ अर्को पक्षलाई राम्रो भए जस्तो हुन्छ होला, त्यसै त हाम्रो सरकार छैन। हाम्रो सरकार हाम्रो राष्ट्रसँग, हाम्रो राष्ट्रियतासँग, हाम्रो जनतासँगको सरकार हो। त्यस कारण माओवादीको बारेमा कुरा कसैले हल्ला गरेर हुने कुरा होइन कि। तर जुन राष्ट्रियताको सरकार भन्दै हुन्छ अथवा जुन जनताको सरकार भन्दै हुनुहुन्छ, कुनै समय त्यही राष्ट्रियता र जनताको सरकार देखाउँदाखेरि चाहिँ तपाईँहरूले प्रमुख दुश्मन अथवा शत्रु मानेर जसलाई दस्तावेजमै तपाईँले लेख्नुभयो, आज त्यही काङ्ग्रेससँग चाहिँ घाँटी जोड्दै हुनुहुन्छ। अब हिजोको सन्दर्भ, अहिलेको अस्तिको सरकारसँग कमल थापासँग सहमति भएको छैन त, संविधानमा कमल थापाजीको र हाम्रो त मतलब धेरै डिफ्रेन्स छ नि त। त्यो कुरा त अस्तिको सरकारमा पनि त छ। सरकार बनाउने कुरामा सरकारभित्र भएका दलहरूसँग सहकार्य गर्ने हो। हिजोका कुराहरू, हिजोका द्वन्द्वका युद्धका कुराहरूको विश्लेषण अर्कै थियो होला। आज हामी एउटा शान्ति प्रक्रिया मार्फत, नयाँ संविधान मार्फत, नयाँ धरातलमा, नयाँ ठाउँमा छौँ। नयाँ ठाउँमा भएको सन्दर्भमा सहकार्यता संसदवादी दलहरूसितै हुने कुरा हो। त्यसो हुँदा अहिले राष्ट्रवादी नाममा मधेसको मतलब मान्छेहरू जेसुकै हुन्, थारूहरू जेसुकै हुन् भनेर उहाँहरूलाई त्यो जनसमुदायलाई नै
रुष्ट बनाएर राष्ट्र बच्न सक्दैन. हाम्रो कुरा राष्ट्रलाई सुदृढ गर्ने कुरा हो, बचाउने कुरा हो. भेरी नाइस. तर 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 कुनै समय तपाईँ त्यही संसदीय व्यवस्था विरुद्ध हतियार उठाएको पार्टी माओवादीको एकजना सैन्य कमान्डर प्रभाकर हुनुहुन्थ्यो. प्रभाकर हुँ म. अहिले तपाईँ आफै संसदीय व्यवस्थाको एउटा सत्ता समीकरणको खेलाडी जनार्दन शर्माको भूमिकामा हुनुहुन्छ. त्यो पनि हो, त्यो पनि हो. तर तर अहिले केवल संसदीय व्यवस्था नभएर यो नयाँ संविधानको अहिलेको तपाईँले व्यवस्था हेर्नुभयो भने होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जो अहिले मतलब नाम मात्रै केही फरक देखाउनलाई यो गरिरहेछ. तपाईँ जब स्थानीय निर्वाचन हुन्छ, स्थानीय जनताको अधिकार तपाईँले एकचोटि हेर्नुभयो भने संविधानमा यति धेरै अधिकारहरू छ कि स्थानीय जनताले आफ्नो सरकार आफै बनाएर त्यहाँ चलायो भने साँच्चै यो राष्ट्रको सुदृढीकरण तलबाट हुनेवाला छ. उस बेला कुनै नेताले भन्ने जस्तै बोलिरहनु भएको छ तपाईँले, भन्ने जस्तै जनताले महसुस गरेको होइन नि. महसुस गर्नलाई निर्वाचन गर्नु छ, नयाँ प्रक्रियामा लैजानु छ, त्यस कारण हामी गर्दैछौँ. संविधानमा त लेखियो, धाराहरूमा छ, तर जनताले अनुभूत गर्न पाएको छैन. समस्या यहीँ छ नि त. जनताले अनुभूत गर्ने ठाउँमा लैजानको लागि यो निर्वाचनको प्रक्रिया लिएर यही प्रक्रियामा जानु थियो भने त जनयुद्ध किन फेरि त्यसको जनयुद्ध ल त जनयुद्ध गरेर यो अधिकार प्राप्त भएको छ. यद्यपि यो आफैमा पूर्ण होइन, तर यो अधिकार प्राप्त भएको छ. अहिले जनताले पाएको अधिकार जनयुद्ध नगरेर हुन्थ्यो आम मान्छे, अहिले राजतन्त्र सकिन्थ्यो जनयुद्ध नगरेर. तपाईँले अब मलाई प्रभाकर भनौँ कि जनार्दन भनौँ, बडो कन्फ्युज हुन्छ मेरो प्रश्न. तर अब आजको कन्टेक्स्टमा तपाईँ जनार्दन नै उपयुक्त हुनुहुन्छ, प्रभाकर नभनौँ. आम मान्छेको प्रश्न के हो भने नि, उसले त क्यारेक्टर हेर्छ, चरित्र हेर्छ, तपाईँहरूको स्वभाव हेर्छ नि त, होइन? उसले हेर्दाखेरि त तपाईँले जतिसुकै दुबाई दिए पनि, जतिसुकै भारी शब्द प्रयोग गरे पनि, जनताले हेर्ने त त्यही हो कि तपाईँहरू पहिले जुन फोहोरी खेलमा सरकार बनाउने र लडाउने खेल हुन्थ्यो, गिराउने खेल हुन्थ्यो. अहिले तपाईँ त्यही प्रक्रियामा हुनुहुन्छ, हामी छैनौँ. म तपाईँलाई अब जनताले हेर्ने कुरा, तपाईँले तर्क मात्रै फरक, तर्क होइन, अनुभूति गर्न पाएको छैन. तथ्य भन्छु, तथ्य के भन्छु भने, तपाईँले जनताको कुरा, अहिलेको समावेशी समानुपातिकका कुराहरू, दलित महिला आदिवासी जनजाति मधेसीका कुराहरूको संविधानमा जे कुरा लेख्यो, तपाईँले जनयुद्धको कुरा गरे हुनाले, यो कुरा जनयुद्ध बिना भएको हो. यो हिजोका संसदवादी दलहरूले ल्याएको कुरा हो. यो माओवादीको मतलब त्याग र बलिदान बिना, ठुलो मतलब हजारौँको रगत बिना यो भएको कुरा हो. यो के कुरा हो? यो तथ्य हो नि. यो त हो, यो तथ्य अहिले संविधानमा जे जति लेखिएको छ, अझै पनि असन्तुष्ट छ, त्यसलाई पनि संसद बनाउँदै, त्यसलाई पनि थप अधिकार दिँदै, यो तथ्यलाई जनताले लागू गर्न पाउने बनाउनुपर्छ भन्ने लडाइँमा हामी छौँ अहिले. तपाईँ जिल्ला जानुभएको छ, किन जानु जिल्ला, के फरक छ त्यहाँको मान्छे, तपाईँले जनयुद्ध सुरु गरेर आज के फरक छ? तपाईँले भनेको कुरा संविधानमा एउटा दस्तावेजमा लेखिएको बाहेक जनताको घरमा उसको चुलोमा के फरक आयो? त्यो फरक केही न केही थोरै फरक छ. के छ? त्यो समयसँगै भयो होला, समयसँगै मात्रै. कुनै एउटा परिवारको छोरा गल्फमा भाँडा मान्न गयो होला, काम गर्न गयो होला, उसले ल्याएको सम्पत्तिले एउटा करेसा बारी जोड्यो होला, घरमा छाना हाल्यो होला. अरू फरक के छ? फरक के छ भने, कतिवटा विद्यालय बने तपाईँको जिल्लामा भनिदिनुहोस् न? थुप्रै बनेका छन्, थुप्रै विद्यालय, थुप्रै थुप्रै बाटा. अहिले अहिले म आएपछि त्यो त स्वाभाविक प्रक्रिया, गरेको कुरा स्वाभाविक प्रक्रिया हो नि. यो जनयुद्ध स्वाभाविक प्रक्रिया हो, यो संविधान स्वाभाविक प्रक्रिया हो. त्यसलाई तपाईँ स्वाभाविक प्रक्रिया भनिदिनु भयो भने, संविधानले अहिले अहिले त्यहाँको मगरले, त्यहाँको महिलाले, त्यहाँको दलितले पाएको अधिकार स्वाभाविक प्रक्रिया हो? स्वाभाविक यो केही रुकुमको मात्रै कुरा होइन, स्वाभाविक हो भने तपाईँहरू केही मान्छेहरूमा केही परिवर्तन आयो होला, तर लार्ज जनता जहाँको त्यहीँ छन्, त्यो कुरा हो. आर्थिक रूपले आज देश सङ्कटमा छ, अप्ठ्यारोमा छ, त्यस कारणले आम्दानी छैन, त्यस कारणले म भन्दैछु आम्दानी छैन, रोजगारी छैन, शिक्षा आज सरकारी भनेको छ, फिस तिरेर पढ्नु परेको छ, जनताका समस्या छन्। तर अहिले संविधानमा लेखिएका कुराहरू जब हामी लागू गरेर जान्छौँ, स्थानीय निकाय निर्वाचन गरेर प्रदेश बनाएर, प्रदेशबिचको एउटा विकासको प्रतिस्पर्धा गरेर, गाउँपालिकाहरू बिचको विकासको प्रतिस्पर्धा गरेर जब हामी अगाडि बढ्छौँ, सङ्घीय सरकार बनाएर जब हामी जान्छौँ, त्यति बेला देशले एउटा नयाँ गति लिन्छ. त्यो कुरा संविधानमा त लेखियो, तर व्यवहारमा लागू हुन नसक्दाखेरि समस्या छ. यो त्यो गर्ने पक्षमा छौँ. प्रभाकरजी, यसलाई अस्वीकार गर्नुहोला अथवा जनार्दनजी अस्वीकार गर्ने एउटा तथ्य हुन्छ, तर म युजली तपाईँहरूसँग कुनै यस्तो संवाद अथवा अन्तर्वार्ता गर्दाखेरि कहिले कहिले विभिन्न पक्षका मान्छेहरूसँग प्रश्न गर्छु, सरसल्लाह गर्छु, के प्रश्नहरू राखौँ भनेर भन्छु, र उनीहरूले दिएका प्रश्नहरू पनि छनौट गरेर लिएर आउँछु, पिक गर्छु. त्यसैको एउटा अंश थियो तपाईँलाई मैले सोधेको प्रश्न, जुनले तपाईँलाई चित्त दुख्छ, तर जनताले अनुभूत गरे प्रश्न अथवा त्यो अलिकति अस्वाभाविक लाग्छ तपाईँलाई, अस्वाभाविक अस्वाभाविक लागेको छैन. मेरो प्रश्न के हो भने, अब भन्नुहोस्, यो अवस्था आउनु चाहिँ कति मान्छेहरू के भन्छन् भने, यो उहाँहरूको सिद्धान्तमा परिमार्जन हो या आत्मसमर्पण हो, यो सोधिदिनुहोस् भनेर कसैले भनेको थियो. तपाईँहरू यो परिस्थितिमा जुन आउनुभयो, अस्ति तपाईँहरू संसदीय व्यवस्थाको जुन विरोध गर्नुहुन्थ्यो, हतियार उठाउनुभयो, जसलाई तपाईँले प्रमुख दुश्मन भन्दै हुनुहुन्थ्यो, दस्तावेजमा लेख्नुभयो, त्यही पार्टी काङ्ग्रेससँग अथवा जो सरकारमा हुँदा तपाईँले
40 बुँदा प्रस्तुत गर्नुभयो र वार्तामा नबसिकन हतियार उठाएर सङ्घर्ष गर्नुभयो। पटक पटक मसँगको अन्तर्वार्तामा तिनै शेरबहादुर देवबाजीले भन्नुभएको थियो कि छलफल गर्ने मौका पनि दिनुभएन, उहाँहरूले संवाद पनि गरिएन, एकचोटि हतियार उठाउनु भयो, उहाँहरू तयारीका साथ बस्नुभएको थियो भनेर भन्नुभयो। उहाँसँग तपाईँहरू अहिले जुन सरकारमा जाँदै हुनुहुन्छ यो चाहिँ म अन्त्यमा यसको तपाईँलाई जवाब दिन चाहन्छु कि सङ्घीय गणतन्त्रको पक्षमा हुनुहुन्न त्यो हामीले ल्यायौँ, राज्य पुनर्संरचना र अहिलेको के अरे समानुपातिक समावेशी प्रतित्व पक्षमा हुनुहुन्न त्यो हामीले ल्यायौँ, होइन उहाँ त राजावादी हो नि त, हिजो राजा चाहनुहुन्थ्यो, होइन हामीले यहाँ ल्यायौँ उहाँहरूलाई, समानुपातिक समावेशीमा ल्यायौँ, यो गणतन्त्रमा ल्यायौँ, सङ्घीयतामा ल्यायौँ र एउटा नयाँ ठाउँमा उहाँहरूलाई हामीले यहाँ ल्याएका छौँ। तर यो पूर्ण हो होइन, अब समाजवाद उन्मुख एउटा संविधान भनेको छ, त्यो संविधानमा लेखेर हुँदैन, विकास निर्माण र उत्पादनलाई नयाँ ढङ्गले अगाडि लैजानुपर्नेछ। जनताले तपाईँले अघि भनेका जनताका पीर मर्का दुःख अझै छन्, त्यसलाई समाधान गर्नको लागि राष्ट्र एउटा आर्थिक वृद्धि अगाडि बढ्नुपर्छ। त्यस कारणले यो नयाँ परिस्थितिमा हामी छौँ, नयाँ परिस्थितिमा तपाईँलाई नबुझेर तपाईँले हिजोको मात्रै कुरा गरेर पुग्दैन, आजको कुरा गर्छु नि त, त्यसमा अरू पनि शर्त छन् भनिदिनुहोस् न। त्यसो भए अब पुष्पकमल दाहाल र शेरबहादुर देउवा बीचको सहमति भनेको चाहिँ सत्ताको बाँडफाँड मात्र होइन कि द्वन्द्वकालमा जुन मानवाधिकारको मुद्दाहरू उल्लङ्घन भएको छ, उल्लङ्घनका जति पनि मुद्दाहरू छन् मानवाधिकारको, त्यसमा हामी दुवै फस्लाम कि भन्ने डर पनि हो। त्यो डर होइन, नेताहरू मुद्दामा फस्दा डर मान्नुपर्ने कुरा हुँदैन, नेताले त्यो रिस्क लिएको हुन्छ। त्यो केवल शेरबहादुरजी र प्रचण्ड फस्ने कुरा होइन, नेपाली राजनीतिलाई सही दिशातिर लैजानका लागि हिजोका द्वन्द्वका मुद्दाहरूलाई समाधान गर्नुपर्ने आवश्यकता छ। यो आज राष्ट्रिय आवश्यकता हो, त्यो पनि एउटा मुद्दा हो होइन, तर त्यो मात्रै मुद्दा होइन, मैले अघि मुद्दाको व्याख्या गरिसकेँ। त्यसो भए अरू मुद्दाहरू के हुन्? काङ्ग्रेस र तपाईँहरू बिच भएको सात बुधे सहमतिमा के छन् भनिदिनुहोस्। हाम्रो सात बुधे सहमति पहिलो कुरा त संविधान कार्यान्वयनको लागि मधेसवादी लगायतका दलहरूसँग छलफल गरेर यसलाई संवादमा ल्याएर त्यसलाई अगाडि बढाउने कुरा, संविधान कार्यान्वयन गर्नका लागि स्थानीय हुँदै प्रदेश र सङ्घीय निर्वाचनहरूलाई सम्पन्न गर्ने कुरा, भूकम्पले क्षतिग्रस्त भएकोलाई अभिनात रूपमा पुनर्निर्माण गरेर अगाडि बढाउने कुरा, शान्ति प्रक्रिया बाँकी कामहरूलाई समग्रमा घाइते अपाङ्ग सहित परिवार लगायतका सबै कुराहरूलाई टुङ्ग्याउने कुरा, न्याय दिने, क्षतिपूर्ति दिने, परिपूरण दिने कुराहरू र अहिलेको मतलब राजनीतिक परिस्थितिमा भएका विधि व्यतिहरूलाई त्यसलाई सापेक्षतामा एउटा नियन्त्रण गरेर अगाडि बढ्ने कुरा, यही नै मूल कुरा हो। ओके, अनि अक्सर तपाईँहरूको एउटा भद्र सहमति हुन्छ नि धेरै जस्तो अन्डरस्ट्यान्डिङ हुन्छ, के छ भद्र सहमति? खुला सहमति छ। खुला सहमति के छ? कहिलेसम्म प्रचण्डजीले कहिलेसम्म सरकार चलाउने? अब आलो पालो गर्ने भनेर त कसै भनिसक्यो, आइसक्यो, त्यहाँ कहीँ भद्र छैन, खुला छ। कहिलेसम्म गर्ने उहाँले? स्थानीय निर्वाचनसम्म उहाँले गरे, अघि तपाईँले भने जस्तै फागुन चैतमा स्थानीय निर्वाचन गर्ने अनि प्रचण्डजीले शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्ने, त्यो एकदम प्रष्ट छ, प्रष्ट छ, कोही भद्र छैन। तपाईँहरू स्पष्ट हुनुहुन्छ अथवा स्योर हुनुहुन्छ कि चैत फागुन चैतमा तपाईँले स्थानीय निकाय गर्नुहुन्छ? स्योर छौँ, स्योर छौँ, स्थानीय निर्वाचन गर्नु गर्छौँ, गर्नुपर्छ, समय नै छैन, त्यसपछि गर्छौँ। अनि त्यस पछाडि देशले नयाँ गति लिन्छ, चुनाव भएन भने के हुन्छ? चुनाव हुन्छ, हुन्छ, तर अक्सर तपाईँहरूले गरेको कुनै पनि टाइम लाइन मिल्दैन एजेन्डा। यो पटकको टाइम लाइन संविधानले पुरै स्पष्ट गरे हुनाले अब सार्ने, पहिले पनि संविधानले भनेको कुराहरू तपाईँले आफ्नो अनुकूलमा कतिचोटि सार्नु भएको छ? अहिले त्यो छैन, अहिले त्यो छैन। ओके, भद्र सहमति छुट्टै अरू केही हिडन त्यस्तो केही भएको छैन, यो सबै खुला, मैले सबै भनिसकेँ यहाँ, केही पनि। अनि यी सहमतिहरू सबै कार्यान्वयन गर्ने आधार चाहिँ के छन् तपाईँहरूसँग? आधार त वस्तुगत परिस्थिति छ, त्यही आधार हो, जनताको माग छ, राष्ट्रको माग छ, होइन संविधान कार्यान्वयन हुनुपर्छ, छिटो अगाडि बढ्नुपर्छ भन्ने माग छ, त्यही आधार हो, त्योभन्दा बाहिर आधार के हुन्छ? अरूहरूको साथहरू चाहिँदैन? कसको साथ? सबैलाई साथ लिन प्रयत्नशील छौँ, लिनेछौँ। मोर्चा आउँछ? आउँछ, सरकारमै आउँछ कि सरकार ढाल्न मात्रै सहयोग गर्छ? हाम्रो प्रक्रियामा, वार्तामा, छलफलमा र समस्या समाधान गर्नेमा आउँछ, सरकारको कुरा मैले भन्न सक्दैन। अब मलाई भनिदिनुहोस्, पर्टिकुलरली धेरै मान्छेको चासो चाहिँ के छ भने तपाईँको नेतृत्वमा बन्ने सरकारले द्वन्द्वकालीन मुद्दाहरूलाई कसरी समाधान गर्छ भन्ने, कसरी समाधान गर्छ? तपाईँहरू त सबै मुद्दाहरू फिर्ता हुनुपर्छ भन्दै हुनुहुन्छ। हामी त्यसलाई कानुन संशोधन गरेर त्यसलाई कानुन हिसाबले सबै अन्तर्राष्ट्रिय स्तरहरूलाई पनि विचार गरेर समाधानको दिशातिर लैजान्छौँ। अहिले त्यो कुरा त सबै कुरा यही हो, मूल स्पिड यही हो, त्यसलाई सबै भनेर अदालतको मुद्दाहरू हुन्छ केही समय, अलि अदालतको मुद्दाहरू सबै फिर्ता गर्ने होइन, अदालतको मुद्दा एउटा प्रक्रिया मार्फत, अदालतको एउटा मान्यता मार्फतबाट त्यसलाई अगाडि बढाउने कुरा हो, त्यसलाई हामी कानुनद्वारा मिलाएर अगाडि बढाउँछौँ। संशोधन गर्ने अनि मुद्दा फिर्ता गर्ने त्यो एउटा प्रक्रियामा जाला, अहिले मैले यही भन्नुभन्दा पनि कङ्ग्रेस मान्छ यो विषयमा? मान्छ। कतिको सहज देख्नुहुन्छ काङ्ग्रेससँगको यो बाटो? अब बाटाहरू असहज त होला नै, तर काङ्ग्रेससँग
हाम्रो कुनै वैचारिक निकटता त छैन, तर कमिटमेन्टहरूमा कङ्ग्रेसले पनि आफ्नो ठाउँबाट र हामीले पनि आफ्नो ठाउँबाट पुरा गर्ने एउटा इमान्दारी त छ, हुन्छ भन्ने मलाई लागेछ। कहिलेसम्म सरकार बन्छ? यसको करिब 15 दिन लाग्छ। आजको 15 दिनमा सरकार बन्छ? बन्छ। ठिक छ जनार्दनजी, तपाईँको महत्त्वपूर्ण समय, यदि व्यस्त हुनुहुन्छ तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।